पछिल्लो 24 घण्टामा नेपालमा 390 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराबारेमा गम्भीर कदम चाल्न दलहरूलाई बार एसोसिएसनको आग्रह। राष्ट्रिय सभा चुनावमा मिलेर जाने सहमति, प्रधान न्यायाधीशको विषय नै प्रवेश नै गरेन। बागमतीका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत। संविधान संशोधन नभए अर्को संविधान बन्छ भन्दै उपेन्द्र यादवको भनाई। लोप भएको भनिएको सिरिगाई नेपालमै भेटियो। सर्वोच्चका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्र सुनाइ गर्ने। महाधिवेशनका लागि एमाले पार्टी सदस्यबाट 100 रुपियाँ उठाउने। हाम्रो प्रतिस्पर्धा अलिकति कांग्रेससँग हो भन्दै केपी ओलीको भनाई। मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता, फजुल खर्च घटाउँछु, आम्दानी बढाउँछु। प्रधान सेनापति शर्मा भोलि भारत जाँदै चिसोसँगै प्रदूषण बढ्दै सतर्क रहन मौसम विज्ञको आग्रह। संसद विघटन बदरको फैसला सेटिङ रहेछ भन्दै केपी ओलीको भनाई। दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक, शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। छक्का पञ्जा 4 को ट्रेलरमा अटाएनन् जितु नेपाल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट आन्तरिक टर्मिनलसम्म निशुल्क बस सेवा। प्रधान न्यायाधीश जबराको बचाउमा माइती घरमा प्रदर्शन। टिकटकमा भाइरल केरा खाने च्यालेन्जले देश निकाला। एमालेसँग गृहमन्त्री खाँडको आग्रह, सदन चल्न दिनुस्। मेलम्चीको पानी छिट्टै काठमाडौँवासीले खान पाउँछन् भन्दै मन्त्री चौधरीले भने। हिमाल आरोहणका क्रममा बेपत्ता 3 फ्रान्सेलीको शव भेटियो। समाजवादीका सम्मानित नेता चलनाथ खनाल उपचारपछि पार्टीकामा फर्के। अदालतको आँगनबाटै प्रधान न्यायाधीशलाई चेतावनी, राजीनामा नदिए ठिक हुँदैन। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरण्य उपाने सदाको चाहिँ तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 390 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 2606 पीसीआर परीक्षणमा 371 र 2420 एन्टिजेन परीक्षणमा 19 जना गरी 390 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 425 रहेको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,09,765 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,453 पुगेको छ। त्यसैगरी 7,95,822 जना संक्रमण मुक्त पनि भएका छन् भने मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,654 जना रहेका छन्, जसमध्ये 7,094 जना होम आइसोलेसनमा रहेका छन् भने 560 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 187 जनाको आइसियु र 43 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 29 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 117, रूपन्देहीमा 44, मोरङमा 30, कास्कीमा 26, ललितपुरमा 20, चितवन र भक्तपुरमा 15 जना तथा कैलालीमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, नेपाल बार एसोसिएसनले प्रधानमन्त्री सहित संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूलाई प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराको विषयमा गम्भीर भएर उपयुक्त कदम चाल्न अनुरोध गर्ने निर्णय गरेको छ। साथै थप आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ भने आइतबार र सोमबार देशव्यापी रूपमा छलफल गरेको बारले संसदमा रहेका दलहरूलाई ज्ञापन पत्र बुझाउने निर्णय भएको महासचिव लीलामणि पौड्यालले जानकारी दिएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री तथा संसदमा रहेका राजनैतिक दलहरूलाई अहिलेको अवस्था बारेमा गम्भीर भएर उपयुक्त कदम चाल्न ज्ञापन पत्र बुझाउने निर्णय भएको छ। प्रधान न्यायाधीश जबरालाई संलग्न इजलास गठन नगर्न माग गरिएको बारले उनी संलग्न इजलासमा नबस्न र अरू न्यायाधीशहरूलाई अनुरोध समेत गरिएको छ। प्रधान न्यायाधीश जबराले बोलाएको मन्त्री परिषद र न्याय सेवा आयोगको बैठकमा सहभागी नहुन दुवै निकायका सदस्यहरूलाई अनुरोध गर्ने निर्णय गरेको छ। त्यसैगरी सर्वोच्च अदालतका न्यायाधीशहरूले मंगलबार पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्र सुनाइ गर्ने भएका छन् भने असन्तुष्ट न्यायाधीशहरूले छलफलबाट बन्दी प्रत्यक्षीकरणका निवेदनहरूको मात्रै पेशी तोक्न प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबरालाई सन्देश पठाएका छन्। उनीहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका निवेदकहरूको पेशी तोकिएमा इजलास सामेल नहुने चेतावनी समेत दिएका छन्। त्यसैगरी कानून व्यवसायीहरूले प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा सोमबार पनि आयोजना गरेको धरना कार्यक्रमहरूमा सहभागी भएका कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशका कानून व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार हुनुपर्ने समेत बताएका छन्। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिए आफूहरूले आन्दोलन जारी राख्ने बताएका छन् र उनले प्रधान न्यायाधीश जबरालाई अब पनि राजीनामा नदिए देशका कानून व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार रहने चेतावनी समेत दिएका छन्। विशेष गरी अदालतको आँगनबाटै प्रधान न्यायाधीशलाई राजीनामा नदिए ठिक हुँदैन भन्दै चेतावनी दिएको छ।
दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल स्वास्थ्य उपचारपछि पार्टीका काममा फर्किएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय मिन भवन अलोकनगरमा दिउँसो 2 बजे साँझ 5 बजेसम्म उपस्थित भई खनाल आफू प्रमुख रहेको विदेश विभागको पहिलो बैठकमा सहभागी भएको पार्टी उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। खनालले विभागका सदस्यहरूसँग विभागका आगामी कामबारेमा छलफल गरेका छन् भने उनले पार्टी कार्यालयका पदाधिकारी तथा कर्मचारीसँग कार्यालयको अवस्था लगायतका प्राविधिक विषयमा जानकारी लिएका छन्। गत साउन 20 गते भारत नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरेपछि चिकित्सकहरूको सल्लाहमा खनाल घरमै आराम गरेर बसेका थिए। मृगौला प्रत्यारोपणपछि उनी दिल्लीबाट भदौ 14 गते स्वदेश फर्किएका थिए भने चिकित्सकहरूको 3 महिना पूर्ण आराम गर्न सल्लाह दिएका कारण त्यस अवधिभर उनी कुनै पनि कार्यक्रममा सहभागी भने भएनन्। उनी अझै केही समय सार्वजनिक कार्यक्रम भेला बैठक सभामा नजाने खतिवड़ाले बताएका छन् र तर पार्टीका आन्तरिक गतिविधिमा भने उनी सहभागी हुनेछन् भन्दै बताइएको छ। विशेष गरी समाजवादीका सम्मानित नेता झलनाथ खनाल उपचारपछि काममा फर्किएका छन्। दर्शकवृन्द, मौसम पूर्वानुमान महाशाखाले चिसो बढ्दै गएकाले सतर्क रहन आग्रह गरेको छ। सोमबार न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जाडो मौसम सुरु भएसँगै चिसो बढ्दै गएकाले चिसोबाट बच्न सतर्कता अपनाउनु पर्ने बताएका हुन्। उनले गत 10 दिनको तापक्रम हेर्दा काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै गएको बताएका छन्। वरिष्ठ मौसमविद पौडेलका अनुसार गत 10 दिनमा काठमाडौँको तापक्रम 17 डिग्री सेल्सियस र 8 डिग्री सेल्सियससम्म झरेको बताएका छन् र उनले कार्तिक महिनामा नै जुम्लाको तापक्रम -1 डिग्री सेल्सियससम्म पुगेको समेत जानकारी दिएका छन्। आगामी दिनमा काठमाडौँ उपत्यकाको तापक्रम घटेर -0 वा 0 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरेको महाशाखाले जनाएको छ भने वरिष्ठ मौसमविद पौडेलले भनेका छन् यो हप्ता 10 दिन भयो खास गरी नेपालको विभिन्न स्थान बिहानको र रातिको न्यूनतम तापक्रम चिसिने क्रम बढ्दै गएको देखिन्छ। हप्ता 10 दिनको कुरा हेर्दा न्यूनतम तापक्रम काठमाडौँको 16 देखि 17 डिग्री सेल्सियस घट्दै 9 डिग्रीसम्म गएको अवस्था छ भन्दै बताइएको छ। कार्तिक महिनामा नै यति चिसो बढ्दै जानुले आगामी दिनमा चिसो कति बढ्दै जान्छ भनेर अहिले नै भन्न नसकिने उनको भनाइरहेको छ र मौसमविद केन्द्रको तथ्याङ्क हेर्दा जुम्लामा -1 सम्म पुगेको अवस्था रहेको छ। काठमाडौँमा 9 डिग्रीसम्म आएको अवस्था छ भने उनले भनेका छन् त्यसले गर्दा काठमाडौँको तापक्रम अहिले नै माइनसमा जान्छ भनेर भन्न सकिँदैन भन्दै बताइएको छ। विशेष गरी चिसोसँगै प्रदूषण पनि बढेको छ भने सतर्क रहन मौसम विज्ञले आग्रह गरेका छन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतले संसद विघटन बदर गर्ने फैसला सेटिङमा गरेको आरोप लगाएका छन्। सोमबार विराटनगरमा आयोजित पार्टी कार्यक्रममा उनले सर्वोच्च अदालतले सेटिङ मिलाएर अन्यायपूर्ण असंवैधानिक र अलोकतान्त्रिक फैसला गरेको जिकिर समेत गरेका छन्। यो कसरी गरिएको भन्ने उहाँहरू न्यायाधीशहरू अहिले नै भन्दै हुनुहुन्छ। सेटिङ रहेछ, कसका कसलाई मन्त्री बनाइदिने, कसका कसलाई राजदूत बनाइदिने, कसका कसलाई कहाँ दिने, के दिने, यो त देखेको कुरा हो। नदेखेको कुरा के लेनदेन भयो अझै खुल्न बाँकी होला भन्दै उनले भनेका छन्। प्रधानमन्त्री ओलीले न्यायालयले नै आफ्नो मर्यादा नराखेको बताएका छन् र हामीले फैसला मानिदिएर मात्र हुँदैन, इज्जत बढ्ने गरी फैसला गर्नुपर्छ भन्दै उनले भनेका छन्। संसद विघटन बदर गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिँदा सर्वोच्च अदालतले राष्ट्रपतिको अधिकार प्रयोग गरेको ओलीले बताएका छन् र उक्त फैसला संविधान विपरीत भएको पनि जिकिर गरेका छन्। हामी डेमोक्रेटिक सिस्टममा अदालत स्वतन्त्र मर्यादामा रहोस् भन्ने मर्यादित हैसियतमा रहोस् भन्ने कामना गर्दछौँ, तर दुःखदका साथ भन्नुपर्छ हामीले सम्मानित अदालतले त्यसरी फैसला गरेन, समाजजनक निष्पक्ष फैसला गरेन र संविधान बमोजिमको फैसला गरेन, संविधानभन्दा बाहिर गएर फैसला गर्यो भन्दै केपी ओलीले भनेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीको प्रतिस्पर्धा नेपाली कांग्रेससँग हुने बताएका छन्। नेकपा एमाले मुरुङले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले कांग्रेस बाहेकका अरू दल आफूहरूसँग प्रतिस्पर्धामा नै नरहेको बताएका छन्। हाम्रो प्रतिस्पर्धा अलिकति नेपाली कांग्रेससँग हुनेछ उनले भनेका छन्। अरू नेपाली कांग्रेसको आड लागेकाको दम छैन एक्लै हिँड्ने, उनले सरकार चुनावसम्म टिक्ने सम्भावना पनि नरहेको बताएका छन्। विशेष गरी हाम्रो प्रतिस्पर्धा अलिकति कांग्रेससँग हो भन्दै केपी ओलीले भनेका छन्। दर्शकवृन्द, बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत पाएका छन्। सोमबार पाण्डेले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 59 मत परेको छ भने बागमती प्रदेशसभामा 109 जना सदस्य रहेका छन्। विश्वासको मत पाउन 55 सांसदको समर्थन आवश्यक रहेको छ। सभामुख श्रवण कुमार श्रेष्ठले मुख्यमन्त्री पाण्डेले पाएको मत प्रदेशसभाको बहुमत भएकाले उनले विश्वासको मत पाएको बताएका छन् र सोमबार प्रदेशसभामा 104 जना प्रदेशसभा सदस्यले मतदान गरेका थिए। पाण्डेलाई नेकपा माओवादी केन्द्रका 23, नेपाली कांग्रेसका 22, नेकपा एकीकृत समाजवादीका 13, जनता समाजवादी पार्टीका 1 जना सांसदले विश्वासको मत दिएका छन्। मुख्यमन्त्री पाण्डेले विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षीमा 43 मत परेको छ भने नेकपा एमालेका 40 र विवेकशील साझा पार्टीका 3 सांसदले विपक्षीमा मत दिएका छन्। नेकपा एमालेका 3 सांसद मतदानमा अनुपस्थित रहेका थिए। त्यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले आर्थिक अनुशासन पालना गर्ने र फजुल खर्च घटाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार बागमती प्रदेशसभाको विश्वासको मत माग्दा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले आर्थिक अनुशासन पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाएका छन् र आर्थिक अनुशासन पूर्ण रूपमा पालना गर्छौं, फजुल खर्च घटाउँछौं, अति आवश्यक
तथा नगरी नहुने खर्चलाई व्यवस्थित गर्छौं भन्दै उनले भनेका छन्। मुख्यमन्त्री पाण्डेले सकिएको सरकारले गरेको कामको श्वेत पत्र जारी गर्ने पनि बताएका छन् र उनले प्रदेशको आम्दानी बढाउने र जनताको जायज माग पूरा गर्ने पनि बताएका छन्। विकास बजेट विनियोजनमा विगतमा असन्तुलन देखिएको भन्दै अब सन्तुलन बनाउने पनि बताएका छन् र विगतमा कुनै पनि निर्वाचन क्षेत्रमा बहुवर्गीय योजना पर्दै परेन, कुनै निर्वाचन क्षेत्रमा धेरै पर्यो भन्दै बताइएको छ। विशेष गरी फजुल खर्च घटाउँछु, आम्दानी पनि बढाउँछु भन्दै मुख्यमन्त्री पाण्डेले प्रतिबद्धता गरेका छन्। दर्शकबन्दी खानेपानी मन्त्री उमाकान्त चौधरीले बाढीपछि अवरुद्ध मेलम्ची खानेपानी छिट्टै सञ्चालनमा आउने दावी गरेका छन्। बाढीले गरेको क्षति अवलोकन गर्न खानेपानी मुहान आम्बाथान पुगेका उनले मेलम्ची खानेपानी छिट्टै सञ्चालनमा आउने आश्वासन पनि दिएका छन्। मन्त्री चौधरी सोमबार 2 घण्टा हेलिकप्टर प्रयोग गरी मेलम्ची खानेपानीको मुहान अवलोकन गर्न पुगेका थिए। काठमाडौँवासीले मेलम्चीको पानी कहिले खान पाउने भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भनेका छन्, अस्थायी रूपमा छिट्टै पानी पुनः सुरुङमा हाल्ने काम गरिहाल्छौं। बाढी पहिरो रोकथामको दीर्घकालीन समस्या बिस्तारै खोज्दै जान्छौं। गत 18 गतेको बाढीले मेलम्ची खानेपानी आयोजनाको अम्बाथान मुहान पर्नुको साथै ड्याम भत्काएको थियो। मुहानको संरचना पुरै पुरिएकाले खोलेर हेरेपछि मात्र क्षतिको विवरण तयार पार्न सकिने मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक वासुदेव पौडेलले बताएका छन् र अहिले नै क्षतिबारेमा केही भन्न नसकिने उनको भनाइरहेको छ। यस्तै हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्लान्जेन शेर्पा हाल खानेपानीको मुहान भएको ठाउँमा पहिरोको जोखिम भएकाले मुहानमाथि सर्न आयोजनालाई सुझाव दिएका थिए। खानेपानी काठमाडौँमा पठाउन आफूले विगतमा पनि सहयोग गरेको र सकेको सहयोग सधैँ गर्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। विशेष गरी मेलम्चीको पानी छिट्टै काठमाडौँवासीले खान पाउँछन् भन्दै मन्त्री चौधरीले भनेका छन्। दर्शकबन्दी सोलुखुम्बुको खुम्बु क्षेत्रमा हिमाल आरोहणका क्रममा बेपत्ता भएका 3 जना फ्रान्सेली नागरिकको शव फेला परेको छ। सोमबार तालिम प्राप्त फ्रान्सेली नागरिकको टोली शव फेला पारेको पर्यटक प्रहरी प्रमुख प्रहरी न्याय परीक्षक तर्कराज पाण्डेले जानकारी दिएका छन्। नेशनल नेपाल माउन्टेन गाइडको टोलीले शव फेला पारे पनि उद्धार गर्ने भने सकेका थिएनन्। नेशनल नेपाल माउन्टेन गाइडको टोलीले माउन्ट खातिङका हिमालसँगै हिउँको खोजमा थोमस ग्राभियल र लुइस नाम गरेका फ्रान्सेली नागरिकको शव फेला पारेका थिए भने उद्धार गरिएको शव अहिले लुक्लामा राखिएको छ। ती शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याउने तयारी भएको प्रहरी न्याय परीक्षक पाण्डेले जानकारी दिएका छन् भने हिमाल आरोहणका लागि गएका 3 फ्रान्सेली नागरिक 9 कार्तिकमा नै बेपत्ता भएका थिए। विशेष गरी हिमाल आरोहणका क्रममा बेपत्ता भएका 3 फ्रान्सेलीको शव भेटिएको छ। दर्शकबन्दी गृहमन्त्री बालकृष्ण खाँडले सदन चल्न दिन प्रतिपक्षी नेकपा एमालेसँग आग्रह गरेका छन्। सोमबार जनकपुर धाम विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै मन्त्री खाँडले आफूहरू सरकारमा आइसकेपछि एमालेले सदन नै चल्न नदिएको बताएका छन् र एमालेलाई आग्रह छ, तपाईहरू मार्फत म पनि आग्रह गर्दछु सदन चल्न दिनुस्। सदनलाई द्रुत रूपमा चलाउँदै सरकारका कमजोरीलाई पनि सुधार्दै अघि बढ्ने विधेयकहरू पारित गर्नुपर्ने उनले बताएका छन् र उनले नागरिकता विधेयकलाई पनि चाँडो पारित गर्न खोजेको तर सदन नै नचलेकाले समस्या भइरहेको पनि बताएका छन्। न्यायपालिका कार्यपालिका र व्यवस्थापिका 3 अङ्ग स्वतन्त्र भइरहेको भन्दै उनले अहिले न्यायपालिकामा देखिएको विवाद संवेदनशील भएको र चाँडोभन्दा चाँडो टुङ्गिने आफूहरूको चाहना रहेको बताएका छन्। नागरिकको जीवन रक्षाका लागि सरकार गम्भीर भएको भन्दै उनले सरकारको पहिलो दायित्व नै नागरिकको सुरक्षा रहेको बताएका छन् र अहिलेको सुरक्षाको प्रबन्धलाई अझै सुधार गरेर नेपालको जुनसुकै विभागमा बस्ने नागरिकहरूलाई सुरक्षाको अनुभूति गराउँछौं भन्दै उनले भनेका छन्। विशेष गरी सदन चल्न दिनुस् भन्दै एमालेसँग गृहमन्त्री खाँडले आग्रह गरेका छन्। दर्शकबन्दी त्रिभुवन विमानस्थलको गोल्डन गेटबाट आन्तरिक टर्मिनल भवनको अगाडिसम्म अब निशुल्क सवारी साधनको व्यवस्था भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका 2वटा माइक्रोबसलाई सो प्रयोजनका लागि उपयोगमा ल्याइएको हो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले सोमबार विमानस्थलमै पुगेर उक्त सेवाको प्रारम्भ गरेका हुन् भने मन्त्रीआलेको सचिवालय स्रोतका अनुसार अहिले 2वटा बसबाट सेवा सुरु गरिएको हो। थप 2वटा बसको व्यवस्था गर्न समेत प्राधिकरणलाई मन्त्री आलेले निर्देशन दिएका छन् र यसअघि आन्तरिक उडानबाट आएका यात्रुहरूलाई ट्याक्सीले अत्याधिक मूल्य लिएको भन्दै गुनासो समेत आएको थियो। अब यस्तो सवारी सुरु भएसँगै गोल्डन गेटबाटै पैदल यात्रा गरी टर्मिनल पुग्नुपर्ने यात्रुले सवारी साधन प्रयोग गर्न सक्नेछन् भने साथै विमानस्थलबाट बाहिर निस्किएपछि समेत यात्रुले यी बसबाट निशुल्क गोल्डन गेटसम्म झरेर यहाँबाट सार्वजनिक यातायात चढेर गन्तव्यसम्म जान सक्नेछन् भन्दै बताइएको छ। प्लेनको टिकट भन्दा एयरपोर्टका ट्याक्सी भाडा महँगो भएको गुनासो आएपछि यस्तो व्यवस्था गरिएको सचिवालयको भनाइरहेको छ। विशेष गरी त्रिभुवन विमानस्थलको गेटबाट आन्तरिक टर्मिनलसम्म निशुल्क बस सेवा सुरु गरिएको छ। दर्शकबन्धु मन्दिरको कमेडी क्लबबाट निर्देशक दिपाश्री निरोला बाहिरीसँगै कार्यक्रमका होस्ट जितु नेपाल र छक्का पञ्जा टिमबीच मनमुटावको चर्चा चलेको थियो। सार्वजनिक कार्यक्रममा एकसाथ देखेर जितु र दीपकराज गिरी केदार घिमिरे दिपाश्री निरोलाले सम्बन्ध नबिग्रिएको सन्देश दिन खोजेका थिए तर व्यक्तिगत रूपमा सम्बन्ध नबिग्रिएको सन्देश दिन खोजे पनि व्यावसायिक सम्बन्धबाट भने जितु र अन्य कलाकार टाढिएका छन्। बलिउड चलचित्र सूर्यवंशी हेर्न पुगेका दर्शकले नेपाली चलचित्र छक्का पञ्जा 4 को ट्रेलर पनि हेर्न पाउँछन् भने यो ट्रेलर चलचित्र आउँदैछ भन्ने जानकारी दिनका लागि मात्र खिचिएको हो। यो ट्रेलरमा कलाकार जितु उठाएका छन् भने छक्का पञ्जाका 3वटा सिरिजमा देखेका जितु चौथो सिरिजमा भने नदेखिने संकेत यो ट्रेलरले गरेको छ। बरु यसपटक सार्वजनिक ट्रेलरमा दिपाश्री निरोला नै हाबिसिन भने दीपक केदारको कमेडीले दर्शकलाई चलचित्रको प्रतीक्षा गर्न बाध्य बनाउनेछ। चलचित्रको ट्रेलरको छायाङ्कन गरिएको छ भने छायाङ्कन गरेर तयार पारेको ट्रेलरमा जितु नअटाउनुले उनी अब यो टिमसँग छैनन् भन्ने अड्कल लगाउन सकिन्छ भन्दै बताइएको छ।
दर्शकबन्धु, प्रधान सेनापति प्रभुराम शर्मा भारतको औपचारिक भ्रमणका लागि मंगलबार नयाँ दिल्ली जाने भएका छन्। भारतका सेनाध्यक्ष एवं नरवाणेको निमन्त्रणामा उनी कार्तिक 23 देखि 26 गतेसम्म भारत भ्रमणका लागि जान लागेका हुन्। महारथी शर्मालाई सेनाको एक टुकडीले भ्रमणका लागि सोमबार नै विदाई सम्मान गारद समेत प्रदान गरिसकेको छ। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपतिबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने कार्यक्रम रहेको छ भने उनलाई यही कार्तिक 24 गते बुधबार मानार्थ महारथीको सम्मान गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारतबीच एकअर्का मुलुकका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा आदान प्रदान गर्ने अनुपम परम्परा रहेको छ। नेपालका लागि प्रधान सेनापति सुरेन्द्र बहादुर शाह विघ्नसम्म 2026 मा पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट विभूषित गरिएको अभिलेख रहेको समेत जनाइएको छ। विशेष गरी प्रधान सेनापति आज भारत जाने भएका छन्। दर्शकबन्धु, नेकपा एमाले मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि पार्टी सदस्यबाट 100 रुपियाँ उठाउने भएको छ। चन्दा नउठाउने निर्णय गरेको एमाले हरेक पार्टी सदस्यहरूबाट 100 रुपियाँ उठाउने मूल व्यवस्थापन समितिका सहायक संयोजक सुरेन्द्र पाण्डेले बताएका छन्। पार्टी सदस्यहरूबाट 100 रुपियाँ उठाउँदा 7 करोड जति उठ्छ। पाण्डेले भनेका छन् एमाले पार्टी सदस्य संख्या 7 लाख पुगेको दाबी समेत गरेको छ। त्यस्तै महाधिवेशन प्रतिनिधिबाट 2000 र केन्द्रीय कमिटी सदस्यबाट 3000 उठाउने भएको छ भने लाभको पदमा रहेकाहरूबाट समेत निश्चित रकम सङ्कलन गरेर महाधिवेशन हुने पाण्डेले बताएका छन्। सदस्यता नवीकरण बाहेक एमाले यसअघि पार्टी सदस्यबाट महाधिवेशन प्रयोजनका निम्ति रकम उठाउने गरेको थिएन भन्दै बताइएको छ। विशेष गरी महाधिवेशनका लागि एमाले पार्टी सदस्यबाट 100 रुपियाँ उठाउने भएको छ। दर्शकबन्धु, सत्तारूढ 5 दलका शीर्ष नेताहरूको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै भइरहेको आन्दोलनको विषयले प्रवेश नै नपाएको नेताहरूले बताएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेरेका छैनन् भने नेपाल बार एसोसिएसनले जबराको राजीनामा माग गर्दै चरणबद्ध आन्दोलन गरिरहेको छ। दलहरूको मौनता बारेमा प्रश्न उठेपछि सत्तारूढ दलका नेताहरूले गठबन्धनको आगामी बैठकमा छलफल गर्ने पनि बताएका छन्। तर सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलको बैठकमा यो विषयले प्रवेश नै गर्न पाएन। बैठकमा सरकार सञ्चालनमा सहयोग गर्न 11 सदस्यीय समन्वय समिति बनाएको थियो भने साथै आसन्न राष्ट्रिय सभा चुनावमा मिलेर जाने सहमति भएको एक नेताले बताएका छन्। राष्ट्रिय सभाका 20 सदस्यहरूको कार्यकाल फागुनमा सकिँदैछ भने उनीहरूमध्ये 19 जना निर्वाचन मार्फत चयन हुनेछन्। उक्त चुनावको मिति तय भने हुन बाँकी रहेको छ। विशेष गरी राष्ट्रिय चुनावमा मिलेर जाने सहमति भएको छ भने प्रधान न्यायाधीशको विषय नै प्रवेश नगरेको पाइएको छ। दर्शकबन्धु, नेपालबाट लोप भयो भनिएको श्री जातको गाई लोप नभएको पुष्टि भएको छ। हालै गरिएको अनुसन्धानबाट नेपालमा श्री गाई जीवित रहेको तथ्य फेला परेको छ भने पूर्वी नेपालको ताप्लेजुङ साक्लाखोला पकेट क्षेत्रमा मानेर ल्याइएका गाई श्री जातकै भएको प्रमाणित भएको राष्ट्रिय पशु प्रजनन तथा अनुवंशिक अनुसन्धान केन्द्र खुमलटार ललितपुरकी प्रमुख डाक्टर नैना आमते गोर्खालीले जानकारी दिएकी छिन्। 2071 सालको सरकारी दस्तावेजमा नेपालमा पाइने रैनथी प्रजातिका 6 गाई मध्ये पूर्वी नेपालमा पाइने श्री गाई लोप भएको उल्लेख रहेको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान पशु प्रजनन महाशाखा खुमलटारले 2069 सालमा प्रकाशन गरेको नेपालका रैथाने गाई भन्ने पुस्तकमा समेत गिरी गाई हाल मुलुकबाट नै लोप भइसकेको उल्लेख गरिएको छ। विशेष गरी लोप भएको भनिएको श्री गाई नेपालमै भेटिएको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बचाउ गर्दै सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। अखण्ड नेपाल हिन्दू राज्य पुनर्स्थापना र्याली तथा विरोध सभाको नामको ब्यानरमा प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले गरेको प्रदर्शनको विरोधमा प्रदर्शन गरिएको छ। विरोध प्रदर्शनमा बोल्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेले सत्तामा भाग खोज्ने प्रधान न्यायाधीश जबराले भन्दा पहिले त्यसमा भाग दिने प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिनुपर्ने तर्क गरेका छन्। उनले सत्ताको भाग दिने प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा किन माग नगरेको भनेर कानून व्यवसायीहरूलाई प्रश्न समेत गरेका छन्। वरिष्ठ अधिवक्ता न्युपानेले भने एकछिनलाई मानौं चोलेन्द्र शमशेरले सत्तामा भाग खोजे, सत्तामा भाग दिने मान्छेको शेरबहादुर देउवा, पहिले राजीनामा शेरबहादुर देउवाको मागौं। हाम्रा कानून व्यवसायीहरूले शेरबहादुर देउवाको राजीनामा किन माग्दैनन् भन्दै उनले प्रश्न पनि गरेका छन्। वरिष्ठ अधिवक्ता न्युपानेले भारतीय र युरोपियन युनियनका मानिसहरूलाई नेपाली नागरिकता दिने काम बन्द गरेपछि प्रधान न्यायाधीश जबरा विरुद्ध आन्दोलन सुरु गरेको समेत दावी गरेका छन्। विशेष गरी प्रधान न्यायाधीश जबराको बचाउमा माइती घरमा प्रदर्शन गरिएको छ। दर्शकबन्धु, पछिल्लो समय टर्कीमा बस्दै आएका सिरियाली मानिसहरूमा अनौठो ट्रेन्ड चलिरहेको छ। केरा खाँदै केराकै विषयमा जोक गर्दै गरेका भिडियोहरू सोशल मिडियामा अपलोड गरिरहेका उनीहरू टिकटकमा भाइरल बनिरहेका भिडियोहरूमा केरा खाएर जोक गर्ने च्यालेन्ज निकै फैलिरहेको छ। यी भिडियोहरू आपत्तिजनक देखिँदैन र टिकटकको न्यूनतम मापदण्ड भन्दा बाहिर छैनन्। तर यी भिडियोहरू स्वयं जोक गर्ने सिरियाली नागरिकहरूमा भने गलपासो बन्दैछन्। घृणा फैलाउनको लागि उत्तेजनक तवरले सिरियनहरूले केरा खाएको आरोप टर्किस अधिकारीले लगाएका छन्। त्यसरी केरा खाएर जोक गर्दै भिडियो हाल्ने दर्जनौं सिरियाली पक्राउ परिसकेका छन् र उनीहरूलाई देश निकाला गरिँदैछ। टर्कीमा रहेको ठूलो सिरियन समुदायको बीचमा तिक्तता बढिरहेको बेलामा केरा विभाजनको प्रतीक बनेको छ। विशेष गरी टिकटकमा भाइरल केरा खाने च्यालेन्जले देश निकाला गर्न थालिएको छ।
दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अहिलेको संविधान संशोधन नभई जनताले अर्को संविधान बनाउने चेतावनी दिएका छन्। पार्टीले रूपन्देहीको तकदहीमा गरेको कार्यक्रममा उनले संहिता विरोधीले नै संविधान बनाएकाले संविधानको संशोधन अपरिहार्य रहेको बताएका छन्। कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी मिलेर बनाएको विधान त्रुटिपूर्ण छ, यादवले भनेका छन्। यसलाई संशोधन गर्नुपर्ने, अन्यथा जनताले अर्को संविधान बनाउनेछन्। 7वटा प्रदेशको नक्साङ्कन र नामकरण अव्यावहारिक र अवैज्ञानिक रहेको भन्दै यादवले उच्चस्तरीय राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार 10वटा प्रदेश नै उचित रहेको बताएका छन् र 5-7 जना मन्त्री बनेर झण्डावाला गाडी चढेर मात्र हुँदैन। यादवले भनेका छन्, प्रदेश स्वायत्त र अधिकार सम्पन्न बनाउनु पर्दछ। जनसङ्ख्याको आधारमा हरेक वर्ग र समुदायको राज्यका निकायमा समानुपातिक प्रतिनिधित्व हुनुपर्ने अध्यक्ष यादवले बताएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका यादवले अहिलेको निर्वाचन प्रणाली अत्यन्तै महँगो, गलत भएकाले पूर्ण समानुपातिक प्रणाली हुनुपर्ने समेत बताएका छन्। अध्यक्ष यादवले अहिलेको संसदीय प्रणाली पनि असफलतातिर गएको पनि दावी गरेका छन् र संसद खरिद बिक्री भइरहेको छ, यो दोष नेताको भन्दा पनि प्रणालीको हो भन्दै उनले भनेका छन्। विशेष गरी संविधान संशोधन नभई अर्को संविधान बन्छ भन्दै उपेन्द्र यादवले भनेका छन्। दर्शकबन्धु, तिहार पछिको पहिलो कारोबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार माफक नेप्से परिसूचक 11.20 अङ्कले घटेर 2868.64 मा झरेको छ। कारोबार रकम भने 4.42 करोड 7 लाख रुपियाँमा रोकिएको छ। घट्दो बजारमा पनि 42 कम्पनीको शेयर मूल्य बढेको थियो भने 142 कम्पनीको शेयर मूल्य घट्न पुगेको छ। 3 कम्पनीको शेयर मूल्य आज स्थिर रहेको छ भने कारोबारमा आएका 13 उपसमूह मध्ये 10 उपसमूह राताम्य हुँदा आईसीएफसी फाइनान्स र साको ऊर्जाको शेयर मूल्य 10% बढेको थियो। यस्तै तेह्रथुम पावर, मानुषी लघुवित्त र महालक्ष्मी विकास बैंकको शेयर 9% बढेको छ भने आजको बजारमा गुमाउने कम्पनीहरूमा सपोर्ट माइक्रो फाइनान्स, 5 स्टार पावर कम्पनी, कालिका पावर कम्पनी लगायत रहेका छन्। विशेष गरी दोहोरो अङ्कले नेप्से परिसूचक घटेको छ भने कारोबार रकम 4 अर्ब माथि रहेको बताइएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।